शुक्लं ब्रह्म विचार सार परमा आद्यं जगद्व्यापिनी वीणा पुस्तकधारिणीम् अभयदाम् जाढ्यन्धकारा हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम् कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमुक्तिकं करतले वेणुकरे कङ्कणम् शर्वांगे हरिचंदनं सुललितं कंठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् ततो जयमुदीरयेत् ततो जयमुदीरयेत्। नमस्कार, राधे राधे, हरिओम, श्री हरि। देश विदेश चारैपट्टि फैलिएर रहनुहुने हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी इष्टमित्र सज्जनवृन्द बुवा आमा सबैजनालाई म पुरुषोत्तम गजुरेलको तर्फबाट यहाँहरूलाई नमन गर्न चाहे र यो अधिक मासभरि अथवा पुरुषोत्तम मासभरि हामी सबैजना यहाँहरू समक्ष यो युट्युबको माध्यमद्वारा यहाँहरू समक्षमा उपस्थित भएर केही हामी छलफल गरिरहेका छौँ, भगवानका गुणानुवादहरूलाई गाउने प्रयत्न गरिरहेका छौँ, चर्चा परिचर्चाहरूमा हामी मग्न रहिरहेका छौँ। पुरुषोत्तम मास महात्म्य रूपी जुन महासागर छ, महासागरमा यसो सानो नाउ लिएर दौडिने कोसिस गर्दैछौँ, त्यहाँ तैरिने कोसिस गर्दैछौँ। यहाँभन्दा अगाडिको प्रसङ्गमा हामीले 8औं अध्यायको प्रसङ्गलाई श्रवण गऱ्यौँ भने अब 9औं अध्यायको प्रसङ्गलाई हामी प्रारम्भ गर्न लागिरहेका छौँ सज्जनवृन्द। यसलाई अब हामी श्रवण गऱ्यौँ। सुत पौराणिकले नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनक आदि ऋषिहरूलाई कथा श्रवण गराउँदै हुनुहुन्छ। पुरुषोत्तमको कथा, सोही कथा नारद मुनिलाई श्रवण गराउँदै हुनुहुन्छ नारायणले बद्रिकाश्रममा। सोही कथा भगवान श्रीकृष्णले पाञ्चाली लगायत सम्पूर्ण पाण्डवहरूलाई श्रवण गराइरहनु भएको छ। यो प्रसङ्ग हामी श्रवण गर्न गइरहेका छौँ। यहाँभन्दा अगाडि के भएको थियो भने मेधावी नाम गरेका ऋषिकी पुत्री, जसका पिताजी बित्नुभयो, आमा त पहिले नै बितेर जानुभएको थियो, सबैजनाले विवाह गरेका थिए तर उनको विवाह भएको थिएन, जसद्वारा उनलाई विवाहको इच्छा थियो। अब म के गरौँ, कसो गरौँ? पिताजी बितिसकेपछि सम्पूर्ण काजक्रिया आदि सबै कुरो निवारण गरिदिनु भयो, खतम गरिदिनु भयो, पूर्ण गर्नुभयो। अब त्यस पछाडि गएर अत्यन्त चिन्तित अवस्थामा सधैँ आफ्ना घरमा बस्दाखेरि पनि टिलपिल टिलपिल आँखा भएर बस्ने काम गर्नुहुन्थ्यो। त्यस पछाडि ती स्त्रीको के भयो, मेधावी ऋषिको छोरीको कस्तो किसिमको स्थिति भएको छ, यो सम्पूर्ण प्रसङ्गहरू हामी अब अगाडि गएर श्रवण गर्नेछौँ।
सुत पौराणिक भन्दै हुनुहुन्छ कि तब ब्राह्मणहरूमा श्रेष्ठ जो ब्राह्मणहरू छन् सम्पूर्णमा अत्यन्त श्रेष्ठ अर्थात् आफ्नो आचार विचारमा रहनेवाला मेधावी ऋषिकी छोरीको यस्तो अद्भुत वृत्तान्तलाई सुन्नका लागि नारदले फेरि प्रश्न गर्दै भन्नुभएको छ। नारद मुनिले के प्रश्न गर्नुभएको छ त? मुने मुनिसुता तत्र किं चकार तपो बने को वा मुनि बरस तस्याः पाणिग्रह मचैकरत पाणिग्रह मचैकरत। महाराज अब म यो कुरो सुन्न चाहन्छु। नारद मुनिले प्रश्न गर्दै भन्नुभएको छ कि ती मुनिश्रेष्ठ मेधावी ऋषिकी जुन छोरी थिइन् तिनलाई कसले पानी ग्रहण गर्यो? अब मलाई यो बताइदिनु पर्यो भनेपछि भगवान श्री नारायणले वर्णन गर्दै भन्नुहुन्छ, हे बाबु सुन, उनको जीवन कसरी बित्यो आफ्ना पिताजीलाई सम्झिँदै सम्झिँदै बित्यो, आफ्ना पिताजीको स्मरण गर्दै गर्दै बित्यो। आँसुद्वारा आँखाहरू डबडबाइरहेका हुने गर्दथे। पिताजीको वियोगद्वारा हृदय जलिरहेको हुन्थ्यो। बेला बेलामा खोइ खोइ गरेर उनी गलेको अनुभव गर्ने गर्दथे। बेला बेलामा गले जस्तो लाग्दछ। मान्छेले साह्रै दुःख पाएपछि त्यसै गल्छ, मान्छे दुःखद्वारा गल्ने हो। अनि दुःखबाट पार पाउने कुनै पनि प्रकारको उनले उपाय देखेकी थिइन्। साह्रै दुब्ली भएकी थिइन्, पातली भएकी थिइन्। ती कन्याको यस्तो प्रकारले अत्यन्त दुखी भएका ठाउँमा कन्याका भाग्यका कारणले गर्दा यो संसारमा सबैभन्दा रिसाहा ऋषि, जसलाई देख्ने बित्तिकै इन्द्र देवेन्द्र जो देवताहरूका राजा छन्, इन्द्र पनि थरथरी काम्ने काम गर्दछ। जटाहरू जसका फिजारिएका छन्, मानव साक्षात शिवजी नै प्रकट हुनुभएको छ जस्ता यस्ता किसिमका आफ्नै मनोमोजका कारणले गर्दा मस्तीमा घुम्दै घुम्दै अब त्यतैतिर आइपुग्नु भएको छ। कस्तो किसिमको हुनुहुन्छ त? आनन्दमा हुनुहुन्छ। मुझे मेरी मस्ती कहाँ लेके आई, मुझे मेरी मस्ती कहाँ लेके आई, जहां मेरे अपने सिवा कुछ नहीं है, जहां मेरे अपने सिवा कुछ नहीं है, मुझे मेरी मस्ती कहाँ लेके आई, मुझे मेरी मस्ती कहाँ लेके आई। यस्ता किसिमका संस्था यो सारा संसारमा विचरण गर्नुहुन्छ। म मात्रै छु, म मात्रै छु, म सिवा अरू केही पनि छैन। वेदान्तको पराकाष्ठा हो। आप सहित सर्व ब्रह्म, आफू सहित सबै सारा संसार ब्रह्ममय छ भन्ने किसिमको जुन भावना छ। गाई हात्ती र चाण्डाल कुता सर्वज बाहुन, ज्ञानीको दृष्टिमा एकै ठहर्छन् पूजा अर्जन, जसका मनमा यस्तो किसिमको चलिरहेको छ। यस्ता किसिमका ब्रह्मस्वरूप भगवान भोले बाबाको अवतार साक्षात शिवजी जस्तै यस्ता किसिमका मनमोजी मस्त फकीर दुर्वासा ऋषि घुम्दै घुम्दै त्यहाँ टुप्लोक आइपुग्नु भएको छ। हे राजेन्द्र युधिष्ठिर, त्यस्ता किसिमका केटाकेटी अवस्थामा तपाईकी आमाले असाध्यै सेवा गरेका कारणले गर्दा अत्यन्त खुसी भएर जुन दुर्वासाले उनलाई अथवा तपाईकी आमालाई कुन्तीलाई त्रिदशाकर्षिणी विद्या प्रदान गरिदिनु भएको थियो, अर्थात् देवताहरूलाई तानेर ल्याउने त्यस्तो किसिमको विद्या
प्रदान गरिदिनु भएको थियो। हे नारद, कृष्णले दुर्वासाको बारेमा अझै युधिष्ठिरलाई भन्न थाल्नुभयो, हे गोपाल, जुन दुर्वासाले सबै देवताहरूलाई नमस्कार गरिने, मलाई पनि साक्षात रुक्मिणीका साथमा देवताहरूद्वारा म त नमस्कृत छु, सबैले मलाई मान्ने गर्दछन्, सम्मान गर्ने गर्दछन्, फेरि पनि मलाई पनि रुक्मिणीका साथमा जोतेका थिए। हामी दुवैले दुर्वासा बसेको रथलाई तान्दाखेरि बाटामा जब रुक्मिणीले भन्न थालिन् ओठ सुके, तालु सुके, अनि रुक्मिणी भन्न थालिन् कि मलाई पानी पिउने इच्छा छ, म त मर्न आँटे भनेर भने, तिर्खा लाग्यो भने, हिँड्दा हिँड्दै नै मैले बुढी औँलाले भुइँमा यसो थिचेर आफ्नी प्रियाको प्रेममा पग्लेका कारणले गर्दा मैले त्यहाँ भोगवती नाम गरेको नदीलाई उत्पन्न गर्ने काम गरे। अनि भोगवतीको फुहारा आयो मुनिबाट, फुहारा आउँदाखेरि त्यो पानी गएर रुक्मिणीका मुखमा पस्दाखेरि जसद्वारा रुक्मिणीको प्यास मेटिएको छ। यो देखेर त्यो बेलामा तुरन्तै उठेको क्रोधले डराउँछन् कि जस्तो किसिमको भयंकर प्रलयकालको आगो जस्तै उनले शराप्दै भन्न थाले, हे कृष्ण, तँलाई रुक्मिणी अत्यन्तै प्यारी छ होइन, जो कि प्यारीका प्रेमले पग्लेको तैँले मेरो अपमान गर्ने काम गरिस्, अनि आफ्नो बडा ठुलो बडपन देखाउँदै देखाउँदै आफ्नी पत्नीलाई पानी पिलाउने काम गरिस्। त्यसै कारणले गर्दा तिमीहरू दुवैजना दम्पतिको वियोग होस्। ए युधिष्ठिर, मुनिहरूमा श्रेष्ठ मानु, दोस्रो काल रुद्र जस्तै साक्षात रुद्रका अंशबाट उत्पन्न हुनुभएका अत्रिका उग्र तपस्याबाट कल्प वृक्षका विशाल फल जस्ता पतिव्रताहरूमा अत्यन्त श्रेष्ठ अनसुयाका गर्भबाट उत्पन्न भएका मानव मूर्तिधारी तपस्या जस्ता साक्षात तपस्याका प्रतिमूर्ति स्वरूप असन्देह स्मरण शक्तिवाला बुद्धि भएका, त्यस्तो किसिमको स्मरण शक्ति अत्यन्त तेज भएका, अनेक प्रकारका तीर्थहरूमा स्नान गर्नाले त्यो स्नानको अनेक प्रकारका तीर्थहरूको जलद्वारा भिजेको जुन जटा छ, जटाद्वारा युक्त भएका त्यस्ता मेधावी ऋषिलाई आउँदै गरेको देखेपछि ती कुमारीको शोक रूपी समुद्रबाट माथि उत्रेर उनले शोक गर्न छोडेर जुरुक्क उठेर दुर्वासा मुनिका चरण कमलमा दण्डवत गर्दै भन्न थाले, अनि आफ्ना आश्रममा लिएर आउने काम गरेको छ। जस्तो प्रकारले जानकीले वाल्मीकिलाई चाहिँ आफ्नो आश्रममा वाल्मीकिले जस्तो प्रकारले जानकीलाई लिएर आउनु भएको थियो, त्यस्तै प्रकारले म पनि तपाईलाई स्वागत गर्न पाउँछु कि भनी सोधी मुनिबाट आज्ञा पाएकी थिए। पाद्य, अर्घ्य, वनका नाना प्रकारका फलफुलहरू जे जति चाहे जति आफूले प्राप्त भएका प्राप्तव्य वस्तुहरू त्यहाँ आदरपूर्वक मुनिलाई समर्पण गर्ने काम गरिन् र मुनिलाई पूजन गरिन्। तब अत्यन्त नम्र मेधावीकी छोरीले भन्न थालिन् कि हे अत्रि कुलका सूर्य, हे महोदय, तपाईलाई नमस्कार छ, हजुरलाई नमस्कार गर्न चाहन्छु। हे साधु, म अभागिनीको आश्रममा तपाईको यसरी कसरी आगमन भएको छ? तपाईका आगमनका कारणले गर्दा आज मेरो भाग्यको उदय भएको छ। हे सज्जन, अथवा मेरा पिताको पुण्यका प्रभावले प्रेरित भएर हे मुनिसत्तम, तपाई मलाई नै सान्त्वना दिनका लागि यहाँ पाल्नु भएको छ। पक्का पनि मेरा पिताजीको त्यस्तो तपस्या थियो, त्यो तपस्या फलीभूत भएर आएको छ र आज हजुर मलाई केही सान्त्वना दिनका लागि, मेरो पीरलाई हरण गर्नका लागि यहाँ हजुर पाल्दिनु भएको छ। साधु सन्तहरूको चरणको जुन धुलो छ त्यो अत्यन्त पवित्र हुन्छ। साधु सन्तका चरणमा 68 प्रकारका तीर्थहरू हुने गर्दछन् भनेर साधु सन्तले बताउँछन्, मनीषीहरूले बताउने काम गर्दछन्। आज मेरो जन्म सफल भयो, नियममा रहनुरूप व्रत पनि आज मेरो सफल भइसकेको छ। तपाई जस्ता महापुण्यात्माको आज मैले दर्शन गरेँ, मेरो आज सम्पूर्ण जीवन सफल भइसकेको छ। यति भनेर ती मुनिका अगाडिपट्टि गएर चुप्प लागेर उभिरहे। त्यो बेलामा शङ्करका अंशबाट उत्पन्न हुनुभएका दुर्वासा मुनिले केही मुस्कुराएर अनि भन्न थाल्नुभयो कि ठिक छ, ठिक छ, ठिक छ, हे ब्राह्मण पुत्रै, ठिकै छ। तिमीले पितृकुलको उद्धार गर्यौ। यस्ती छोरी हुनु भनेको मेधावीको बडा ठुलो तपस्याको फल हो।
तिम्रो धर्मात्माशील स्वभावलाई नै जानेर म कैलाशबाट आएको छु र तिम्रो आश्रममा म आइपुगेको छु। तिमीबाट आज म राम्रो प्रकारले पुजिएँ र हे देवी, म बद्रिक आश्रममा गएर तपस्या गर्नका लागि भनेर म जाँदैछु। भगवान नारायणको दर्शन गर्न जान्छु। कुमारीले भन्न थालिन् कि हे ऋषीश्वर, अरूसँग मेरो एउटै प्रार्थना छ। ऋषे त्वद्दर्शनादेव शुष्को मे शोकसागर अतः परं शुभं भावि यस्मात् संभाविता त्वया, यस्मात् संभाविता त्वया। महाराज, आज हजुरका दर्शनका कारणले गर्दा मेरो शोकरूपी समुद्र छ नि त्यो सुकेको छ। किनभने हजुरबाट सान्त्वना पाइसकेपछि मेरो अवश्यमेव कल्याण हुनेछ। हे मुनि, मेरो मनमा दन्केको जुन प्रकारको डढेलो छ नि, दुःखरूपी डढेलो छ, डढिरहेको छ, के तपाईँ यसलाई जान्नुहुन्न र? अवश्यमेव जान्नुहुन्छ। हे कृपाका खानी शङ्कर, त्यो डढेलोलाई हजुरले निभाइदिने काम गर्नुहोस्। मलाई आशीर्वाद त्यस्तो दिनुहोस् कि भित्रको डढेलो निभेर जाओस्। यसो विचार गरेर हेर्दाखेरि मेरा हर्ष हुने कारण केही पनि देख्दिनँ। न मेरी आमा हुनुहुन्छ, न मेरा बाबा हुनुहुन्छ, न दाजुभाइ छ जसले मलाई धैर्य धारण दिन सकोस्। दुःखका समुद्रले पीडित भए कि म आखिर कसरी बाँचौँ? जुन जुन दिशामा म हेर्छु त्यो त्यो दिशा मेरा लागि शून्य हुन्छ। हे तपोनिधि, मेरो दुःखलाई हटाउने केही उपाय छ भने हजुरले गरिदिनु पर्यो। विवाह गर्नका लागि कोही पनि मलाई चाहँदैन। यसै कारणले गर्दा म वृषली हुन्छु कि भन्ने मलाई अब डर रहेको छ, मलाई भय रहेको छ। त्यसै कारणले गर्दा मलाई न त निन्द्रा लाग्छ, न भोजनै रुन्छ। हे ब्राह्मण, अब अवश्य मर्छु भन्ने अहिले मैले यस्तो विचार गरेको छु, निश्चय गरेको छु। यति भन्दै ती मेधावी ऋषिकी जुन छोरी छन्, मुनिका अगाडिपट्टि रुँदै रुँदै आँसु झार्दै झार्दै अनि चुप्प लागेकी छन्। दुर्वासाले त्यसको उपायका लागि यसो घोरिएर विचार गर्नुभयो। श्री नारायणले भन्न थाल्नु कि यस्तो प्रकारले मेधावी मुनिकी छोरीको कुरो सुनेर अत्यन्त क्रोधी मुनिराज दुर्वासाले केही उपाय विचार गर्दै असाध्यै दयाले ती कुमारीलाई हेरेर कल्याण हुने केही निचोड कुरो कन्यालाई भन्नुभएको छ। अब यो निचोड कुरो के रहेछ त? यसलाई श्रवण गर्नका लागि अझै अर्को अध्यायलाई हामीले पर्खिनुपर्ने स्थिति हुन्छ। सज्जन, यसैका साथसाथमा 9औं अध्याय पनि यहाँनिर पूर्ण हुन जान्छ। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये दुर्वासा दुर्वासस्तपोवनगमनं नाम 9मा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुंद, लक्ष्मीपते केशव वासुदेव, लक्ष्मीपते केशव वासुदेव, लक्ष्मीपते केशव वासुदेव।